मुक्ति मनोज फिल्म प्रोडक्शन प्राइभेट लिमिटेडको यो गुरुङ भाषा र संस्कृतिमा आधारित गुरुङ चलचित्र सिरमेरानी यो मे 13 हङकङको यामुताई हलमा प्रदर्शन हुँदैछ। त्यसको लागि आज हामीले यो पोस्टर सार्वजनिक गर्दैछौँ। यो पोस्टर सार्वजनिक गरिदिनु हुनको लागि यो सिरमेरानी चलचित्रका निर्माता आदरणीय नवीन गुरुङज्यू, त्यसै गरेर हङकङबाट पाल्नुभएका सिनियर मास्टर गणेश गुरुङज्यू, त्यसै गरेर पैंखोला तम समाज पोखराका आदरणीय व्यक्तित्व बलबहादुर गुरुङज्यू, अध्यक्ष बलबहादुर गुरुङज्यू, नायिका पूनम गुरुङज्यू अनि प्रीति गुरुङज्यू अनि चाहिँ तिब्रता गुरुङज्यू, त्यसै गरेर निर्माता हाम्रो नीता गुरुङज्यूलाई यो आजदेखि हामी यो चलचित्र सिनेमा रानीलाई बजार प्रवर्धनको लागि तीव्र रूपमा हामीले प्रचार प्रसार सहित बजारमा अब फेरि पोखरामा पनि सो हुने जानकारी गराउँदै यो पोस्टर सार्वजनिक गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया पोस्टर सार्वजनिक गरिदिनु होला। यो सिरमरानी चलचित्र हङकङमा मे 13 सो हुँदैछ। यो स्ट्रिम नेपाल हेरेर बस्नुभएका म्याक्स रोदी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूलाई पाइक पर्ने सम्पूर्ण चाहिँ दर्शक वृन्दहरू शुभचिन्तकहरू हलसम्म आएर हेरिदिनुको लागि अनुरोध गर्दै यो पोस्टर सार्वजनिक पछि हामी टिकटको व्यवस्थापन गर्नेछौँ, बजारको बजार प्रचार प्रसार गर्नेछौँ। छ्याजालो, म कलाकार सिमरन गुरुङ, यही आउँदो मे 13 यमताई कम्युनिटी हल हङकङमा मैले अभिनय गरेको चलचित्र सिरमरानी प्रदर्शन हुन गइरहेको छ र म पनि हङकङ आउँदैछु। हजुरहरू सम्पूर्णलाई सिरमरानी चलचित्र हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।